हेलो नमस्ते साथीहरू हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा अनि साथीहरू आज चाहिँ म तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु त्यो के हो भने जब तपाईँहरू इजरायल आउनुहुन्छ तपाईँहरूको एक महिनाको रिचार्ज चाहिँ तपाईँहरूको एजेन्सीले तपाईँहरूको एजेन्टले गरिदिनुहुन्छ अनि त्यसको बाद एक महिना बितेपछि चाहिँ तपाईँहरूले कसरी रिचार्ज गर्ने यो फोनको बारेमा सिमको बारेमा तपाईँहरूसँग बात गर्न गइरहेको छु अनि तपाईँहरूलाई यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हो जो जो नयाँ आउनुभएको छ या आउनु, आउनु हुँदैछ अन्डर प्रोसेसमा हुनुहुन्छ उहाँहरूको चा लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हो अनि मलाई लाग्यो सायद यो भिडियोले तपाईँलाई हेल्प हुनसक्छ किनभने चाहिँ यो चाहिँ सबै यो स्टेजबाट चाहिँ जानुपर्ने चिज हुन्छ यहाँनिर सो तपाईँहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु अनि राम्रोसँगले केयरफुल्ली हेर्नुहोस् अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरूलाई अनि भन्नुपर्दा यहाँनिर इजरायलमा चाहिँ धेरैवटा कम्पनी छ होइन धेरै धेरै धेरैवटा कम्पनी छ मोबाइल कम्पनीहरू अनि मलाई बेस्ट लागेको तपाईँहरूलाई के सजेस्ट गर्छु भने चाहिँ साथीहरू यहाँनिर चाहिँ एउटा कम्पनी छ चा, जुन चाहिँको नाम चाहिँ हो जिरो वान नाइन अनि यो जिरो नाइन कम्पनी चाहिँ एउटा ठुलो कम्पनी हो मोबाइल कम्पनी हो अनि यसले चाहिँ सिमहरू दिन्छ अनि तपाईँहरूले यो सिम लगाउनु भयो भने चाहिँ घरमै बसेर रिचार्ज गर्दा हुन्छ अनि महिनामा जब तपाईँहरू स्यालेरी लिएर स्यालेरी ल्याउनु पोस्ट अफिस जानुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूको पैसा पैसा डिपोजिट गर्दा हुन्छ सो म तपाईँहरूलाई भन्न गइरहेको छु कसरी के गर्नुपर्ने अनि साथीहरूको यो जिरो वान नाइन कम्पनी यो कम्पनी चाहिँ इजरायलमा हरेक ठाउँमा छरेको छ तर तपाईँहरूको आफ्नो आफ्नो एरियामा तपाईँहरू जस्तो एरियामा पढ्नुहुन्छ त्यही ठाउँमा आफ्नो आफ्नो डिपार्टमेन्टको मान्छेहरू रहेको हुन्छ र म यो नम्बर हालिदिँदैछु यो चाहिँ मेरो हाइफाको नम्बर हो अनि तर तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईँहरूलाई गाइड गर्छ सो साथीहरू हो यसको यो कम्पनीको फाइदा के छ भने हामी घरमै बसेर रिचार्ज गर्न सक्छौँ एउटा फाइदा अनि अर्को फाइदा के छ भने हामी इजरायल आउँदाखेरि कोही बेला हाम्रो फोन ह्याङ भएर भत्किन्छ या के हुन्छ सो यदि तपाईँहरूलाई फोन चाहिएको छ चा भने तपाईँहरूले इन्स्टलमेन्टमा ल्याउन सक्नुहुन्छ अनि यदि तपाईँहरूलाई ल्यापटप होइन अलि इलेक्ट्रोनिक डिभाइसहरू त्यस्तो चाहिएको छ भने पनि तपाईँहरूले इन्स्टलमेन्टमा पे गरेर लाइक फर्स्टमा हाफ पेमेन्ट गऱ्यो अनि त्यसको बाद एभ्री मन्थ तिन सौ रुपियाँ चार सौ चार सौ रुपियाँ लाइक चार सौ सेकेन्ड तिन सौ सेकेन्डहरू तपाईँहरू पोस्ट अफिसमा एभ्री मन्थ तपाईँहरूको ब्यालेन्स को डिपोजिट गर्दा त्यो पैसा पनि डिपोजिट गर्दा हुन्छ सो यसो फाइदा छ यो मेम्बरसिप हुनुको कारण चाहिँ यो सिम कम्पनीमा अनि साथीहरू यदि तपाईँहरूलाई यो जोइन गर्नु इच्छा छ भने कसरी गर्नु त्यो भन्न गइराखेको छु तपाईँहरूलाई फर्स्टमा तपाईँहरूको एजेन्टले जब आउनुहुन्छ त्यति बेला तपाईँहरूलाई सिम लगाइदिएको हुन्छ अनि त्यो सिम जुनै कम्पनीको पनि हुनसक्छ सो यदि तपाईँहरूलाई यो जिरो वान नाइन जोइन गर्नुपर्ने हो भने यो नम्बर हालिदिएको छु यो नम्बरमा कल गर्नुपर्छ अनि तपाईँहरूले कल गरेर म चाहिँ जिरो वान नाइन जोइन गर्छु भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले रेफरेन्स मेरो नाम दिँदा पनि हुन्छ अमोनी राई भनेर होइन दिनुभएन भने पनि ठिकै छ दिनुभयो भने पनि ठिकै छ अनि यदि तपाईँहरूले यो जोइन गर्छु भनेर तपाईँहरूले कल गरेपछि किनभने फर्स्टमा त तपाईँहरूको अलरेडी फोनमा चाहिँ ब्यालेन्स हुन्छै हुन्छ तपाईँहरूको एजेन्टले हालिदिएकोले अनि प्लस घरमा वाइफाई हुन्छ सो तपाईँहरूले त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूले कल रिसिभ गरेर चाहिँ भन्नु तपाईँहरूको एड्रेस सोध्नुहुन्छ अनि एड्रेस सोधेपछि तपाईँहरूको लोकेसन सेन्ड गरेपछि उहाँहरू चाहिँ गाडी लिएर आउनुहुन्छ साथीहरू गाडी त सबैले सबै मान्छे गाडीमै हिँड्छ होइन मेरो भन्नुको मतलब उहाँहरूले गाडी लिएर आउनुहुन्छ अन्त गाडीमै सबै सामानहरू पनि सेल गर्नुहुन्छ जस्तै फोन ट्याब्लेट होइन मैले पनि त्यसरी नै लिएको इन्स्टलमेन्टमा यो ल्यापटपहरू तपाईँहरूको यो स्पिकर ब्लुटुथ हेडफोन डल्लै चिज यो फोनको सामानहरू सबै उहाँहरूले गाडीमा नै सेल गर्नुहुन्छ सो गाडी लिएर आउनुहुन्छ अन्त गाडीमा आएपछि तपाईँहरूलाई कल गर्नुहुन्छ घर बाहिर निस्केर तपाईँहरूको फोन लिएर उहाँहरूले एउटा सानो सिम हालिदिनुहुन्छ अनि सिममा चाहिँ लेखेको हुन्छ जिरो वान नाइन यदि तपाईँहरूले जुन चाहिँ फर्स्ट इजरायलमा आउँदाखेरि जुन चाहिँ एजेन्टले हालिदिएको नम्बर छ त्यो फोन नम्बर तपाईँहरूले डिस्ट्रिब्युट गरिसकेको छ भने तपाईँहरूले नम्बर चाहिँ म यो पुरानै राख्छु अनि यो कम्पनी मात्रै जोइन गर्न चाहन्छु भन्यो भने पनि तपाईँहरू लाई सिम चाहिँ चे चेन्ज गरिदिन्छ अनि चा, नम्बर चाहिँ पुरानै नम्बर सक्छ अनि यदि तपाईँहरूले होस् नयाँ नम्बरै हाल्छु नि त भन्नुभयो भने नयाँ नम्बर नै हालिदिन्छ अनि त्यति बेला तपाईँलाई रिचार्ज पनि गरिदिनुहुन्छ एट द सेम टाइम होइन सेम मोमेन्टमा अनि फोर्टी नाइनको रिचार्ज गरिदिनुहुन्छ त्यो रिचार्ज चाहिँ हो यहाँनिर चाहिँ डाटा डाटा हुन्छ अनि वान वान मन्थ चाहिँ यहाँनिर लोकल कल फ्री हुन्छ अनि एसएमएस फ्री हुन्छ अनि यो एक महिनाको तपाईँहरूलाई पैसा हालिदिएपछि चाहिँ तपाईँहरू जब स्यालेरी ल्याउनु जानुहुन्छ उहाँहरूलाई जा, थाहा हुन्छ तपाईँहरू स्यालेरी जान्दा मात्रै हाल्न सक्छ भनेर सो उहाँहरूले चाहिँ केयरटेकरको के बारेमा पुरै थाहा गरिसकेको हुन्छ किनभने पुरै केयरटेकरहरूले चाहिँ यो जोइन गरेको छ यो कम्पनी सो जब जा तपाईँहरू जानुहुन्छ जा, त्यति बेला हाल्दाखेरि त्यो फोर्टी नाइन सेकेन्ड पनि हाल्नुपर्छ अनि त्यसको त्यसको बादमा तपाईँहरूलाई फेरि नेक्स्ट टाइम कहिले चाहिन्छ रिचार्ज गर्नु होइन एक दुई दिन म ग्याप गर्छु भन्दा पनि ग्याप गर्दा अनि देन म रिचार्ज गर्छु भन्नुभयो भने पनि घरमा आएर तपाईँहरू फेरि घरबाटै गर रिचार्ज गर्दा हुन्छ रिचार्ज नम्बर हो वान एट नाइन अनि तपाईँको दसवटा फोन नम्बर हुन्छ त्यो ब फोन नम्बर हाल्यो अनि त्यसको बादमा कतिको रिचार्ज गर्नुहुने फोर्टी को फोर्टी नाइनको भने भनिहालेँ वान मन्थ लोकल कल अनि तपाईँहरूले थर्टी सेकेन्डको गर्दा हुन्छ थर्टी सेकेन्ड गर्नुभयो भने जस्ट डाटा पाउनुहुन्छ त्यो डाटाबाट चाहिँ इन्डिया कल गर्दा पनि हुन्छ ब्यालेन्स पनि हुन्छ डाटा पनि हुन्छ ट्वेन्टी सेकेन्ड थर्टी सेकेन्ड फोर्टी सेकेन्ड होइन अन्त फोर्टी नाइन चाहिँ हो लोकल सेके लोकल कल अनलिमिटेड र डाटा वान मन्थ अनि यदि तपाईँहरूले कम्तीको गर्छु अन्ली मिस्ड कल गर्ने पैसा मात्रै हाल्छु फोनमा भन्नुभयो भने ट्वेन्टी सेकेन्ड रिचार्ज गर्दा पनि हुन्छ अनि होइन म इमर्जेन्सी घरमा आज चाहिँ म फोनमै मा बात मार्छु भने पनि यो ट्वेन्टी सेकेन्डबाट बात पनि गर्न सक्नुहुन्छ अनि बात गर्नु भएन भने घर बाहिर जाँदाखेरि डाटा चलाउँदा भइहाल्यो अनि घरमा चाहिँ वाइफाई हुन्छै हुन्छ सो यो चाहिँ बाहिरको लागि किनभने साथीहरू हामीलाई बाहिर पनि इन्टरनेट आवश्यक छ किनभने लोकेसन चेक गर्नुपऱ्यो कोही बेला बसको टाइमिङ चेक गर्नु पऱ्यो अनि कोही बेला डक्टरको अपोइन्टमेन्टहरू ल्याउन जाँदा सबै अब अनलाइनै हुन्छ यहाँनिर सो अनलाइन अब पोस्ट अफिस जाँदा साथीहरू यहाँनिर पोस्ट अफिस पनि यस्तो हुन्छ है के हुन्छ भने बिहान चाहिँ सबै ठाउँमा ओपनै हुन्छ तर कुनै कुनै दिन यस्तो हुन्छ मेरो ठाउँमा क्लोज हुन्छ पोस्ट अफिस अनि तपाईँको ठाउँमा चाहिँ फेरि खुल्ला भइराखेको हुन्छ सो त्यति बेला पनि अनलाइन चेक गर्दाखेरि भइहाल्छ सो हामीलाई नेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ यहाँनिर सो डाटा तपाईँहरूले खालि म लोकेसन चेक गर्नु या मिस्ड कल गर्नु मात्रै हाल्छु घरमा त म वाइफाईले काम चलाइहाल्छु भन्नुभयो भने थर्टी सेकेन्ड ट्वेन्टी सेकेन्डहरूको हाल्दा हुन्छ अनि होइन म त बातै गर्नुपर्छ लाइनमै मेरो इन्टरनेट राम्रो वाइफाई राम्रो स्ट्रङ छैन घरमा भने नि फोर्टी नाइनको हाल्दा हुन्छ अनि साथीहरू यदि त तपाईँहरूले इन्डिया कल गर्नुहुन्छ इन्डियामा तपाईँहरूको प्यारेन्ट्सहरूको आफ्नो मान्छेहरूको इन्टरनेट राम्रो छैन लाइक मेरो म त जहिले पनि रिचार्ज गर्नुपर्छ किनभने मेरो घरमा चाहिँ इन्टरनेटै राम्रो भेट्दैन सो फोनमै गर्नुपर्छ मेरो आमाले चलाउनु पनि जानु हुँदैन सो फोनमै गर्नुपर्छ म चाहिँ होइन जहिले पनि अन्त फोनमा गर्नुको लागि के गर्नुपर्छ भन्दा त्यही सेम वान एट नाइन डायल गऱ्यो अनि इन्डिया गर्नुको लागि चाहिँ हन्ड्रेड टेन सेकेन्ड डायल हन्ड्रेड टेन सेकेन्ड हाल्नुपर्छ लाइक वान एट नाइन अनि आफ्नो दसवटा फोन नम्बर होइन डिजिट अनि लास्टमा चाहिँ वान वान जिरो टाइप गऱ्यो अनि ग्रिनमा डायल गर्नुपऱ्यो होइन ग्रिनमा डायल गर्दाखेरि आफै एफ रिचार्ज भइहाल्छ फोनमा ब्यालेन्स आइहाल्छ अनि त्यसको बाद एक महिनामा जब तपाईँहरू फेरि स्यालेरी ल्याउनु जानुहुन्छ जा, त्यति बेला फेरि एक सौ दस हालिदिनु पऱ्यो अनि कुन चाहिँ नम्बरमा हालिदिनु पऱ्यो भन्दाखेरि म हालिदिँदैछु तेल यो तेलजार भन्छ यो कम्पनीको यो जसलाई चाहिँ हामी पैसा डिपोजिट गरिदिन्छौँ यो चाहिँ ते तेलजार हरेक पोस्ट अफिसमा उहाँहरूलाई थाहा छ तेलजार किनभने इज भेरी फेमस होइन इजरायलमा प्रायःले नै यो चलाउँछ अनि तेलजार भनेपछि कोही बेला आफ्नोमै एकाउन्ट नम्बर भुलेको छ भने पनि पोस्ट अफिसले पनि दिनुहुन्छ किनभने चाहिँ एकदमै एकदमै यहाँ चाहिँ पपुलर है तेलजार भनेपछि सो साथीहरू यस्तो छ इजरायलमा रिचार्ज गर्नु अनि एकदमै इजी घरबाट नि हामी इजिली होइन पैसा फोनमा छैन भने पनि रिचार्ज गर्न सक्छौँ अनि यसमा धेरै धेरै अरू फेसिलिटीहरू पनि छ भिजा कार्डहरू बनाइदिन्छ होइन अन्तखेरि यदि तपाईँहरूले ब्या बे, ब्याङ्क जानु पोस्ट अफिस जानु टाइम छैन भने अगाडि नै तपाईँहरूले डिपोजिट गर्दा पनि हुन्छ जस्तै म समटाइम्स यस्तै गर्छु म दुई सय रुपियाँ तिन सौ रुपियाँ हालिराख्छु अनि एभ्री मन्थ सकेपछि फेरि घरमै रिचार्ज गर्छु अनि यदि तपाईँहरूको पहिल्यै पैसा छैन भने डिपोजिट छैन भने पनि तपाईँहरूले क्रेडिटमा गर गर्दा हुन्छ एभ्री मन्थ क्रेडिट गर्यो फेरि अन्त डिपोजिट गर्यो होइन तर फेरि क्रेडिट गरेर डिपोजिट गरि गर्नु भएन भने चाहिँ फेरि तपाईँहरूको नम्बर ब्लक गरिदिन्छ नेक्स्ट टाइम चाहिँ डिपोजिट गर् क्रेडिट लिनु सक्नु हुँदैन सो एभ्री मन्थ हामीले क्लियर गर्नुपर्छ हाम्रो ब्यालेन्स अनि गर्नु पनि पऱ्यो होइन अब त्यस्तो फेसिलिटी दिएपछि त हामीले पनि गर्नुपऱ्यो टाइम टाइम टेबलमा हामीले पैसा हाल्नु पऱ्यो अनि यदि पोस्ट अफिस जानु भ्याएन भने तपाईँहरूलाई कल गर्दा म भ्याइनँ मेरो यस्तो प्रब्लम भयो भन्दा उहाँहरूले बुझिदिनु हुन्छ त्यति साह्रो दिनहरू स्ट्रिक्ट पनि हुँदैन भन्यो भने प्रब्लम भन्यो भने त्यही बुझिदिन्छ होइन आफूले एक्सक्युज माग्यो भने सो साथीहरू यस्तो छ यदि तपाईँहरू यहाँ आएर तपाईँहरूको फोन बिग्रियो के बिग्रियो ल्यापटप चाहियो भने चाहिँ तपाईँहरूले इन्स्टलमेन्टमा लिँदा हुन्छ यो कम्पनी चाहिँ एकदम राम्रो छ म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु अनि यदि तपाईँ तपाईँहरूले रिफरेन्स नम्बर दिनु चाहनुहुन्छ भने मेरो रिफरेन्स दिनुहोस् जो जो नयाँ आउनुभएको छैन अमुनि राइदिनुहोस् अनि त्यस्तै छ यो कम्पनीमा चाहिँ म फाइभ इयर्सदेखि चाहिँ छु होइन फर्स्टमा मेरो अरू थियो त्यसमा चाहिँ प्रब्लम हुन्थ्यो दोकान जानु रिचार्ज गर्नु होइन अनि हामी एकलो दोकान जानु पाउँदैन किनभने हाम्रो टाइम त्यस्तो हुँदैन यहाँनिर हामी बिमारीलाई हेर्दाखेरि जहिले भन्यो त्यति बेला निस्किनु पाउँदिनँ अनि यसरी यो कम्पनीमा हामीले जोइन गरेको छु भने चाहिँ एकदमै राम्रो हामीलाई फाइदेमन्द साबित हुन्छ मलाई चाहिँ भइराखेको छ अनि म आउने भाइ बहिनीहरूलाई पनि यही नै सजेस्ट गर्छु कि यो कम्पनी जोइन गर्नुहोस् एकदमै राम्रो छ अनि एक दुईवटा एउटा अरू प्रब्लम कोही बेला फोन सेटिङ्सहरू हुँदैन मेरो त है फर्स्ट फर्स्टमा फोन सेटिङ्सहरू पनि बिग्रिरहन्थ्यो वाइफाई र डाटा हुँदा बिग्रिरहन्थ्यो अनि त्यति बेला पनि हेल्प गर्नुहुन्थ्यो उहाँहरूले दे आर भेरी हेल्पफुल अन्त काइन्ड हेल्पफुल हुनुहुन्छ अनि उहाँहरूले चाहिँ नयाँ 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 स्किमहरू पनि निकालिरहेको छ कसरी के गर्नु के गर्नु त्यस्तोहरू पनि निकालिरहेछ त्यो चाहिँ म भन्दिनँ तपाईँलाई किनभने त्यो ज्यादै टुमा चाहिँ हुन्छ है लेन्दी हुन्छ अनि यही सजेस्ट गर्छु साथीहरू तपाईँहरू जो आउनुहुन्छ जिरो वान नाइन जोइन गर्नुहोस् एकदमै इजी छ घरबाटै हुन्छ घरबाटै रिचार्ज गर्नु पनि सक्छौँ अनि मेन कुरा चाहिँ मैले भनेँ अनि इन्स्टलमेन्टमा सामान निकाल्नु चाहिँ एकदमै इजी छ अनि यो सामान निकाल्दाखेरि पनि पहिल्यै भन्नुपर्छ हामी महिनामा यति तिर्छु ल महिनामा यति मात्रै सक्छु म यति यति तिरेर चाहिँ म मेरो ब्यालेन्स चाहिँ क्लियर गर्छु ल भन्नुपर्छ उहाँहरूले बुझ्नुहुन्छ सो त्यस्तै ते छ साथीहरू सा अनि हेडफोन ब्लुटुथ सुतुथ होइन कोही बेला त्यो स्पिकरहरू म्युजिक कर, म्युजिक सुन्ने स्पिकरहरू चाहिन्छ सबै दिनुहुन्छ उहाँले इन्स्टलमेन्टमा so, सो सा साथीहरू हेर्नुहोस् यहाँनिर चाहिँ हामीलाई यसरी पठाइन्छ कम्पनीबाट यो कम्पनीहरूले चाहिँ हामीलाई यसरी पिक्चर्सहरू के के छ सेल्समा अनि के के चाहिँ इन्स्टलमेन्टमा पाउँछ या न्यु एराइभल्स के के प्रडक्टहरू छ यो सबै डिल गर्नुहुन्छ हामीलाई यसरी पिक्चर्सहरू पठाउनुहुन्छ अनि हामीलाई मन पर्यो भने चाहिँ चुज गर्छौँ अनि समटाइम्स भिडियोहरू बनाएर पठाउनुहुन्छ यसरी हाई गुड मर्निङ माई डियर फ्रेन्ड्स ए आई जस्ट वान टु लेट यु नो अलवेज देटिरो अबाउट यु ए नाउ वी मेड ए न्यू प्रोडक्ट नाउपेसली फर यु इट्स ए न्यू डेबिट कार्ड बथ स्पेसल डेबिट कार्ड विथ दिस डेबिट कार्ड यु क्यान control all your money transaction. अनि साथीहरू हामीले यो किन्दाखेरि चाहिँ यति फर्स्टमा पे गर्नु अनि महिना महिनामा यति दिनु भनेर पनि आएको हुन्छ होइन अनि पैसा डल्लै छ भने डल्लै किन्दा पनि भयो पैसा छैन भने चाहिँ इन्स्टलमेन्टमा आधी आधी गरेर यहाँ हेर्नुहोस् आइफोन टुवेल्भ सेलमा छ भनेर आइरहेको छ अनि कतिवटा नयाँ नयाँ आइटम्सहरू होइन जो चाहिँ आउनु राटेको छ न्यु एराइबल जो चाहिँ स्टकमा छ या ल्यापटप यसरी सबै इलेक्ट्रोनिक चिजहरू डिभाइसेसहरू चाहिँ यहाँ हामी किन्न पाउँछौँ अनि हेर्नु सक्नुहुन्छ यहाँनिर कतिवटा आइटम्सहरू छ सो यो कम्पनी चाहिँ एकदमै राम्रो लाग्छ मलाई किनभने हामीले पैसा नभएको टाइममा पनि कुराहरू सामानहरू किन्न सक्छौँ होइन त्यही त हो हाम्रो लागि अनि यहाँ साइकलहरू इयरबड बोट, इयर के के भन्छ सबै हुन्छ हजुर एन, हजुर को, को आ, सो हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् अनि यदि हजुरहरूलाई अरू पनि केही फोनको मोबाइलको बारेमा जान्न छ भने तपाईँहरूले मलाई कमेन्ट गर्नु सक्नुहुन्छ सो साथीहरू टेक केयर सी सिन द नेक्स्ट भिडियो आज त दिन एकदमै राम्रो भइरहेछ बोजूको खाना लिएर दोकान गएर खाना लिएर धेरै धेरै काम गरेर थाकिराख्छु सो टेक केयर